रावा बेसी गाउँपालिका हामी निर्वाचित हुँदाका बखत थिएन। यहाँलाई यो कुरा स्पष्ट गराउन चाहन्छु। यो सुरुमै विवादित गाउँपालिकाको नाममा नै यसको नाम र केन्द्र किटान भएको कुरा यहाँलाई सुनाउन चाहन्छु। विगतमा यसको नाम लामीडाँडा गाउँपालिका र खारपा केन्द्र रहेको थियो। निशुल्क रूपमा हामीले 14.5 रोपनी जमिन अहिले यो गाउँपालिका रहेको जुन ठाउँ छ यहाँले देखिरहनु भएको छ, यो ठाउँमा 14.5 रोपनी जग्गा हामीले निशुल्क प्राप्ति गर्ने काममा लाग्यौं र यो भवन करिब 55-56 लाखमा यो भवन हामीले आफ्नो गाउँपालिकाको भवन यो 14 कोठे भवन निर्माण गर्यौं। हामीलाई अस्थायी प्रहरी चौकी थिएन, चौकीको व्यवस्थापन गर्यौं र अहिले स्थायी प्रहरी चौकी यहाँ भइसकेको छ। हामी राज्यसँग यो खेद प्रकट गर्न चाहन्छौं। यहाँका माननीय मन्त्रीहरूलाई पटक पटक हामीले डेलिगेसन गरेका छौं। हामीले राष्ट्र ब्याङ्कको सीओसँग पनि पटक पटक हाम्रो लिखित जानकारी निर्णय सहित हामी गएका छौं। यो केन्द्रीय बत्ती 2655 घरमा केन्द्रीय बत्ती हामीले दिइसकेका छौं र बालिसकेका छौं। हाम्रो छिमेकी गाउँपालिका ऐश्वरकसम्म 12 महिना चलाउनका लागि र हाम्रा बाटाहरू बिजुली लेखरका दुबेकोल ऐश्वरकसम्मका बाटाहरूलाई 8 मिटरका बाटाहरू बनाएर कुनामा नारी सहितको बाटाको अवधारणा लिएर बीचमा गेगर ओछ्याएर हामी बर्खायाममा पनि कुनै हिसाबमा नरोकिने गरी हाम्रो यो यात्रा र गाडीका साधनहरू सञ्चालन गरेको कुरा, यातायाततिर हामीले यो काम गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। विभिन्न खालका समितिहरू बनिरहँदाखेरि त्यसको सहजीकरण हामी निर्वाचित जनप्रतिनिधिले गर्नु पर्ला कि नपर्ला, कुन कुनामा बन्छ, कुन ठाउँमा बन्छ, हामीसँग सहकार्य गरेर बनेको समिति मात्रै आधिकारिक समिति हो। मेरो 2-3 वर्ष मैले जति गर्नु थियो त्यो भन्दा बढी गरिसकेको छु र अब 2 वर्षमा यी बाँकी रहेका र गर्न मन लागेका काम गर्छु भन्ने मसँग आँट छ। हामी निर्वाचित हुँदाको अवस्थामा यो गाउँपालिकाको अवस्था कस्तो थियो र निर्वाचित भइसकेपछि म अमलामा गनेर तपाईलाई लेख्न लायकका उपयुक्त राम्रा कामहरू दिनेछु र कुनै जनताले पनि यी केही न केही परिवर्तन भयो भन्ने खालको अनुभूति र जुन पत्रकार मिडिया हुनुहुन्छ राज्यको चौथो अङ्ग उहाँहरूले पनि लेख्न लायकका समाचार बन्ने छन् भन्ने कुरा म प्रतिबद्ध छु। हुन्छ अध्यक्षज्यू, निकै महत्त्वपूर्ण समय दिनुभयो र हामीलाई महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यो जानकारी र समयका लागि यहाँलाई विशेष धन्यवाद। तपाईँ लगायत यो देशपोस्ट मिडियालाई म मेरो अघि पनि भने मेरो व्यक्तिगत तर्फबाट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद। मेरो कार्यकक्षमै आएर तपाईँले यो मेरो जिज्ञासा केही 3 वर्षको मेरा गतिविधिहरू राखिदिनु भयो, यसको तर्फ हामी सबै जनप्रतिनिधिको तर्फबाट कर्मचारीको तर्फबाट हार्दिक धन्यवाद। तपाईँलाई धन्यवाद, नमस्कार। हैन, उहाँले हरेक काममा कर्मचारीहरूलाई चाहिँ सघाउनु भएको छ, हरेक काममा कर्मचारीलाई सहयोग गर्नुभएको छ र हरेक कुरामा चाहिँ उहाँहरूले सकारात्मक सोचका साथ काम गर्ने वातावरण सिर्जना गरिदिनु भएको छ। योजना छनौटका क्रममा विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ जनप्रतिनिधिज्यूहरूबाट आफ्नो ठाउँमा आफ्नो स्थानमा योजनाहरू पार्ने, छनौट गर्ने, पैसाहरू पार्ने किसिमका होडबाजीहरू पनि चल्न सक्छन्। त्यसैले उहाँहरूले जुन होडबाजी गरिरहँदा त्यसलाई एउटा समन्वयात्मक पाटो जस्तो कि बजेटको सीमाका कुराहरू भए, यी विविध कुराहरू, कानुनका कुराहरू हामीले चाहिँ उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ। गाविसमा चाहिँ यो विवादलाई समाधान भएन भने अब जिल्ला अदालतै जानुपर्ने थियो। तर अहिले चाहिँ अब स्थानीय तह भइसके पछाडि चाहिँ हाम्रो एउटा वडामा पनि मेलमिलाप समिति गठन गरेको छौँ। त्यहाँ उहाँहरू चाहिँ उजुरी गर्न आउनुहुन्छ। आइसकेपछि छलफल भएर त्यो विवाद चाहिँ समाधान भयो भने वडाबाटै भयो होइन। आवश्यकता कुन कुराको चाहिँ हो त भन्ने हामीले देखेका हुन्छौँ। त्यही हिसाबमा चाहिँ अब यो ठाउँमा चाहिँ बत्ती अथवा सडक होइन जस्तै शिक्षामा त्यो जुन कुराको चाहिँ आवश्यकता छ त्यसलाई हामी डायरीमा पनि रिपोर्ट गर्ने गरेका छौँ। दर्शक महानुभावहरू नमस्कार। देशपोस्ट टिममा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी टाङ जिल्लाको रावाबेसी गाउँपालिकाका अध्यक्षसँग जनप्रतिनिधिको बितेको 3 वर्ष यो विषयमा कुराकानी गर्नको लागि उपस्थित छौं। नेपालमा लामो समयको एउटा अभ्यास पछाडि राज्य पुनर्संरचना, संविधानको कार्यान्वयन, राज्य पुनर्संरचना पछाडिको स्थानीय तहका सरकारहरू उपस्थित भएपछि जनताहरूको ठूलो आशा, अपेक्षा, अभिलाषा थियो राज्य सरकारसँग, विशेषतः स्थानीय सरकारसँग।
अब जनताका दुःखका दिनहरू गए, अब कायापलट हुन्छ, परिवर्तन हुन्छ, हाम्रा आशा भरोसाका केन्द्र भनेको स्थानीय सरकार हुन् भन्ने जुन जनताको आशा थियो, खास के भइरहेको छ त अहिले? स्थानीय सरकारहरूले के गरिरहेको छन् यो विषयमा जान्नको लागि यहाँ आजको दिनमा लागि विरोध पनि गरिरहेको अवस्थाहरू छ। विशेषतः प्रतिपक्षले चाहिँ राज्य सरकारले राम्रो काम गरेन, यिनीहरूले चाहिँ खालि आफन्तलाई चाहिँ आफन्त हाबी गरे, अथवा चाहिँ जनप्रतिनिधिहरूले चाहिँ आफन्तहरूलाई चाहिँ भर्ती गरे, भर्ती केन्द्रको रूपमा चाहिँ स्थापना गरे भन्ने पनि खालको आरोप छ। खास के भइरहेको छ त, गाउँपालिकाहरूले के गरिरहेको छन् भन्ने सन्दर्भमा आजको दिनमा हामी रावाबेसी गाउँपालिकाका अध्यक्ष लीलानाथ निरौलासँग कुराकानी गर्छौँ। खास बितेको 3 वर्ष कस्तो रह्यो? देशपोस्ट टिभीमा अध्यक्षज्यू यहाँलाई हार्दिक स्वागत। धन्यवाद छ यहाँलाई। सर्वप्रथम त म यो देशपोस्ट मिडियालाई म मेरो व्यक्तिगत तर्फबाट र खोटाङ जिल्लाको 10 वटा स्थानीय तह मध्ये 1 स्थानीय तह अथवा 8 वटा गाउँपालिका मध्ये 1 मात्रै रहेको गाउँपालिका रावाबेसी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित रहँदै गर्दा हामी 74 साल असार 18 गते हामीले शपथ खायौं। त्यसपछि जनताका यहाँले भने जस्तै जनताका इच्छा आकांक्षाहरू अनगिन्ती रूपमा हामी माथि चाङ्थ्यो। विकासका कामहरू यो माथि ऊ भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना रहँदा रहँदै हामी एउटा कर्मचारी तन्त्रबाट विगतमा 10 वर्ष बितिसकेको थियो र हामी निर्वाचित भइरहँदाखेरि हामी माथि ठूला इच्छा अपेक्षाहरूको खाडल कयौं थियो। यहाँले स्वाभाविक रूपमा मलाई त्यो प्रश्न गर्नुभएको छ। तर हामीले क्रमिक रूपमा हामी निर्वाचित भइसकेपछि हामीले गरेका काम यहाँलाई बुदागत रूपमा म जानकारी गराउन चाहन्छु। हामीले सर्वप्रथम यो रावाबेसी गाउँपालिका हामी निर्वाचित हुँदाका बखत थिएन। यहाँलाई यो कुरा स्पष्ट गराउन चाहन्छु। यो सुरुमै विवादित गाउँपालिकाको नाममा नै यसको नाम र केन्द्र किटान भएको कुरा यहाँलाई सुनाउन चाहन्छु। विगतमा यसको नाम लामीडाँडा गाउँपालिका र खारपा केन्द्र रहेको थियो र नाम र केन्द्र हामी निर्वाचित भइसकेपछि पहिलो बैठकले असार 18 गते शपथ खाँदै गर्दा हामीले 25 गतेको पहिलो गाउँ कार्यपालिकाको बैठक र त्यसपछि गाउँसभाको बैठकले यसको नाम र केन्द्र परिवर्तन गर्ने कुरामा हाम्रो निर्णय भयो, सर्वसम्मत निर्णय भयो। त्यसैलाई टेकेर नेपाल सरकार संघीय मामिला जुन स्थानीय पूर्वाधार कार्यालय काठमाडौँले यसको नाम र केन्द्र पौषको 25 गते मन्त्री परिषदको बैठकमा निर्णय भए अनुरूप 26 गतेको राजपत्रमा लेखिए अनुरूप यसको हामीले निर्णय गरे मुताबिक यसको नाम र केन्द्र परिवर्तन भएको छ। यसको नाम रावाबेसी गाउँपालिका र केन्द्र वडा नम्बर 1 कुबिन्डेको हरमटार भएको कुरा यहाँलाई सुनाउन चाहन्छु। हामी निर्वाचित भयौं, हामीले नाम र केन्द्र त रावाबेसी गाउँपालिका हरमटार बनायौं, तथापि पनि हामीसँग 1 रोपनी जग्गा पनि हामीसँग प्राप्ति थिएन। यहाँलाई विगतको कुरा म कोट्याउन चाहन्छु। हामीले यहाँका सर्वसाधारण गरिब दुखी जनताहरूबाट निशुल्क रूपमा हामीले 14.5 रोपनी जमिन अहिले यो गाउँपालिका रहेको जुन ठाउँ छ यहाँले देखिरहनु भएको छ, यो ठाउँमा 14.5 रोपनी जग्गा हामीले निशुल्क प्राप्ति गर्ने काममा लाग्यौं र यो भवन करिब 55-56 लाखमा यो भवन हामीले आफ्नो गाउँपालिकाको भवन यो 14 कोठे भवन निर्माण गर्यौं। यो निर्माण नगरुन्जेल हामी एउटा कोठामा यो नजिकै 1 नम्बर वडामा गोपाल दाहालको घरमा एउटै कोठामा ती गाउँपालिका अध्यक्ष, ती उपाध्यक्ष, ती प्रमुख प्रशासनिक अधिकृत लगायतका योजनाको टिमहरू सहित सबै त्यही बसेर एउटै कक्षाबाट एउटै कार्यालयबाट हामी त्यो सेवा दिइरहेका थियौं। त्यो दिँदाखेरिका बखतमा यहाँका जनताहरूलाई धेरै कुराको असुविधा भएको थियो र अहिले हामी सर्वप्रथम चाहिँ यो गाउँपालिकाको नाम, केन्द्र, जमिन र भवन बनाउने कुरा पहिलो उपलब्धि भएको कुरा यहाँलाई मैले जानकारी गराएँ। र दोस्रो कुरा यहाँलाई म भन्छु, नजिकै हाम्रो कर्मचारी आवासका नामले हामीले नजिकै 2 तले पक्की भवन बनाएका छौं। हामी आफ्नै गाउँपालिकाको स्रोत र साधनले साह्रै थोरै भन्दा थोरै रकममा 54-55 लाखमा हामीले 2 तले पक्की भवन करिब त्यसमा पनि 10-12 वटा कोठा एटेच टोयलेट बाथरुम सहितको भवन नजिकै निर्माण गरिसकेका छौं।
हामीलाई अस्थायी प्रहरी चौकी थिएन, चौकीको व्यवस्थापन गर्यौं र अहिले स्थायी प्रहरी चौकी यहाँ भइसकेको छ। विडम्बना भन्नुपर्छ, रावाबेसी गाउँपालिकामा एउटा सेन्चुरी कमर्सियल बैंक चाहिँ रावाबेसी गाउँपालिकामा भएको, तर नाम र केन्द्र भएको ठाउँमा हामी खार्पामा रहँदा लामिडाँडा गाउँपालिका खार्पा केन्द्र हुँदा पनि त्यो बैंक आएर गाउँपालिकामा आएर सेवा दिन नसकेको र हामी अहिले राज्यले रावाबेसी गाउँपालिका र हरमटार केन्द्र बनाइसक्दा पनि त्यो बैंक लामिडाँडाको कुनै व्यक्तिको घरबाट अहिलेसम्म यो गाउँपालिकामा नआइकन बसेको कुरा छ र हामीलाई यहाँका जो सर्वसाधारण मान्छेले यहाँदेखि पैदल यात्रा गरेर 3 घण्टा 4 घण्टाको बाटो चाहिँ दिक्तेल हिँडेर जाँदा त करिब 6 घण्टा 7 घण्टा हामीलाई लाग्छ, गाडीमै 3 घण्टा 4 घण्टा लाग्ने दिक्तेल सदरमुकाम र ऐसलहरक गाउँपालिकामा राष्ट्रिय वाणिज्य बैंक लगायतका अन्य ब्याङ्कहरूको सेवा सुविधाका लागि त्यहाँ जानु परेको अति विडम्बना छ। पटक पटक राज्यसँग हामीले बैंक माग गरेका छौँ र हालसम्म हाम्रो रावाबेसी गाउँपालिकाको नाम र केन्द्र भएको ठाउँमा बैंक नआएकोले हामी राज्यसँग यो खेद प्रकट गर्न चाहन्छौँ। यहाँका माननीय मन्त्रीहरूलाई पटक पटक हामीले डेलिगेसन गरेका छौँ। हामीले राष्ट्र ब्याङ्कको सिओसँग पनि पटक पटक हाम्रो लिखित जानकारी निर्णय सहित हामी गएका छौँ। यो बैंक नआउनु ठुलो खेद छ र यहाँका जनताहरूलाई साह्रै भन्दा साह्रै दुःख र पीडा भएको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। हाम्रा बितेका 3 वर्षमा यहाँलाई मैले भने विद्युततर्फ धेरै हामीले फड्को अगाडि मारेका छौँ। रावाबेसी गाउँपालिकाको वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म केन्द्रीय बत्तीको प्रसारण हामी निर्वाचित हुँदा थोरै सीमित वडाको कुनै टोलमा मात्रै थियो। अहिले हामीले सबै घरधुरी र सबै वडामा वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म नै सबै घरधुरीमा विगत 1-2 वडा अपवादमा वायरिङका कारणले विविध कारणले उनीहरूको कोही बसोबासका कारणले कोही चाहिँ अब कोही काठमाडौँ विराटनगर रहने, कोही 1-2 जना मात्रै यहाँ रहने कारणले वायरिङ गर्न अनि कालो तार ल्याउने कुराले केही घर बाँकी भए मात्रै, नभए सम्पूर्ण घरमा हामीले यो केन्द्रीय बत्ती 2655 घरमा केन्द्रीय बत्ती हामीले दिइसकेका छौँ र बालिसकेका छौँ। यसको पहल कदमी हामी आफैले सामुदायिक विद्युत वितरण केन्द्र दुबेकोल मार्फत र केन्द्रीय विद्युत प्राधिकरण मार्फत दुवै ठाउँबाट हामीले यसलाई बत्तीको कुरा पुरा पारिसकेको कुरा यहाँलाई पहिलो कुरामा जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामी निर्वाचित हुँदै गर्दाखेरि यी सडकहरू बर्खा याममा कुनै पनि सडकहरू चल्ने परिस्थितिमा थिएनन्। हिउँद याममा मात्रै चल्ने र बर्खा याममा यी सडकहरू अवरुद्ध हुने। बीचमा एउटा रावा खोला थियो, खोला वारी र खोला पारी छिमेकी गाउँपालिका ऐसरका ठुलो बजार हाट बजार लिएर सोलु सल्यानसम्म जाने काम बाटाहरूको चाहिँ यो नाका भएकोले हामीले बीचमा रहेको रावा खोलामा एउटा पक्की पुल ठेक्का लागिसकेको तर ठेकदार भागेर काममा अवरोध भइरहेको उहाँलाई हामी निर्वाचित भइसकेपछि ल्याउने काम प्रमुख जिल्ला अधिकारी एकदेव अधिकारी र म आफू स्वयं लागेर त्यो ठेकदारलाई ल्याएर काम समयमा सम्पन्न गराउनका लागि हाम्रो ठुलो पहल भयो र हामी 12 महिना यी यातायातका साधनहरू जस्ता सुकै ठुला टिप्पर ट्रक बसहरू चाहिँ हाम्रो छिमेकी गाउँपालिका ऐसरकसम्म 12 महिना चलाउनका लागि र हाम्रा बाटाहरू बिजुली लेखरका दुबेकोल ऐसरकसम्मका बाटाहरूलाई 8 मिटरका बाटाहरू बनाएर कुनामा नारी सहितको बाटाको अवधारणा ल्याएर बीचमा गेगर ओछ्याएर हामी बर्खा याममा पनि कुनै हिसाबमा नरोकिने गरी हाम्रो यो यात्रा र गाडीका साधनहरू सञ्चालन गरेको कुरा यातायाततिर हामीले यो काम गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। र यी सबै वडामा बाटाहरू पुगिसकेका थिएन। सबै वडामा बाटाहरू गाउँपालिकादेखि सबै वडामा बाटा पुर्याउने काम गरियो। जस्तै वडा नम्बर 1 को हाम्रो दमकु भन्ने अति विकट थियो, त्यहाँ हाम्रै पहलमा बाटो पुर्याउने काम गरियो। केही संसदीय विकास कोषको पैसा लगाइयो भने केही हाम्रो गाउँपालिकाको स्रोतबाटै ती बाटाहरू वडा नम्बर 1 को दमकुमा पुर्याउने काम गरियो। वडा नम्बर 2 रुबुङ त्यही खालको अवस्थामा थियो। वडा नम्बर 3 तिर्पा त्यही खालको अवस्थामा थियो। वडा नम्बर 4 डुम्रे धारापानीको भोर्ल्यानी त्यही अवस्थामा थियो। वडा नम्बर 5 को बसेरी तल चिन्नेश्वरा त्यही अवस्थामा थियो। वडा नम्बर 6 को पैया पोखरी जस्ता एकदम विकट राईसिंह जस्ता ठाउँमा हामीले एउटा कोरिडोरका नामले यो बाटोहरू पुर्याउने काम हामी निर्वाचित भएपछि नि सडकतर्फ उल्लेखनीय काम गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। अर्को तपाईलाई विद्यालयतर्फ हाम्रा यो रावाबेसी गाउँपालिकामा जम्मा 28वटा सामुदायिक विद्यालयहरू छन्। यसमध्ये 7वटा मावि, 11वटा आबी र अन्य प्राविहरू गरेर जम्मा 28वटा सामुदायिक विद्यालयमा विद्यालयका पठन पाठन अति न्यून अवस्थामा थियो। हामीले हरेक विद्यालयमा इन्टरनेट जडान गर्यौं, ई हाजिरी जडान गर्यौं। त्यहाँका विद्यालयका प्रह लगायत
विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक संघका अध्यक्षहरू लिएर एक विद्यालयको शिक्षक अर्को विद्यालयमा जाने, एक विद्यालयको व्यवस्थापन समिति अर्को विद्यालयमा जाने भिजिट गरायौँ र हामीले यो रावबेसी गाउँपालिकाका 6 वडामा उहाँहरूलाई हिँडाएपछि उहाँहरूको आफ्नो विद्यालयमा के छ, अब अर्को विद्यालयबाट के कुरा सिक्ने भन्ने खालको कुरा एकदम भ्रमणमा यी कुराहरू उहाँहरूलाई धेरै ज्ञान गराइयो र उपयुक्त खालको उहाँहरूको सल्लाह सुझाव अनुसार विद्यालयमा अब कुन कुन विद्यालयमा के गर्ने, माविमा के गर्ने, आविमा के गर्ने, प्राविहरूमा के गर्ने भनेको उहाँहरूको सल्लाह सुझावका आधारमा हामीले सबै विषयगत शिक्षकहरूलाई तालिमको व्यवस्था गऱ्यौँ। जुन हाम्रो सरकारी विद्यालयमा अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विषयहरूलाई विषयगत तालिमको व्यवस्था हामी गाउँपालिकाले गऱ्यौँ। कम्प्युटर तालिम गऱ्यौँ लगायतका कम्प्युटर तालिम मात्रै होइन, सबै विद्यालयमा यी हाजिरी, कम्प्युटर लगायतका हामीले आवश्यक सामग्रीहरू, फोटोकपी मेसिनहरू लगायत हामीले त्यो ठाउँमा विद्यालयहरूमा दियौँ र अहिले विद्यालयको अवस्था जति गए गुज्रेको थियो, कहीँ टोयलेट थिएन, कहीँ भवन थिएन, हामीले पूर्ण रूपमा विद्यार्थी बस्न उपयुक्त खालको वातावरण हामीले बनाएका छौँ। त्यहाँ कोही विद्यार्थीहरू धुलामा बसिरहेको हामीले अहिले पनि लक्ष्य राखेका छौँ। हामीले धुले विद्यालय, हामी साना बालबच्चाहरू चाहिँ ड्रेस लगाएर आउने, तर गोबर माटाले घर त्यो कक्षा कोठा लिप्नु पर्दा उहाँहरूका ड्रेसहरू भोलिपल्टै बिग्रिने, अनि वर्षायाममा अनि घाम नलाग्ने समयमा चाहिँ 1 दिन 2 दिन कपडा सुक्न लाग्ने परिस्थितिलाई मध्यनजर गर्दै गाउँपालिकाले धुले मुक्त कक्षा कोठा निर्माण गर्नका लागि आवश्यक बजेट छुट्याएर काम गरिरहेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। र सबै विद्यालयमा प्राविधिक किन नहोस्, माविक किन नहोस्, आविक किन नहोस्, सबै विद्यालयमा तालिम दिइसकेपछि, कम्प्युटर तालिम दिइसकेपछि हामीले सबै विद्यालयमा कम्प्युटर नै खरिद गरेर फोटोकपी मेसिन, कम्प्युटर लगायतका सामग्रीहरू हामीले हस्तान्तरण गरिसकेका छौँ। र उहाँहरूलाई जुन एउटा राज्यले अहिले तोके भन्दा अगाडि नै हामीले एउटा खाजाको व्यवस्था, यो विद्यार्थी खाजाको व्यवस्था पनि गरेका छौँ, टिफिनकारी खाजाको व्यवस्था पनि गरेका छौँ। केही प्रदेश सरकारले टिफिनकारी बट्टाहरू दिएको छ भने केही हाम्रै लगानीमा टिफिनकारीहरू पनि हामीले वितरण गरेका छौँ। लगायतका माविहरूमा, आविहरूमा सेनिटरी महिलाहरूले मिन्स हुँदाखेरि, महिनावरी हुँदाखेरि उपयुक्त खालको त्यहाँको जुन महिला शिक्षिका हुनुहुन्छ उहाँबाट पाउने गरी त्यो सेनिटरी प्याड समेत हामीले सबै विद्यालयमा करिब 6 लाख 7 लाखको सामग्री ल्याएर वितरण गरेको कुरा यहाँलाई भन्न चाहन्छु। र पठन पाठनका हिसाबमा केही विद्यालयहरूमा अस्ति हाम्रो अनुगमनले हेर्दाखेरि कुनै विद्यालय कोभिडका कारणले, कुनै विद्यालय यो लकडाउनका कारणले विद्यालयहरू नलागेको अवस्थामा शिक्षक नआउँदा हामीले केही शिक्षकहरू 26-27 जना शिक्षकहरूलाई हामीले केही कारबाही गरेर उहाँहरूको तलबसम्म रोक्का गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। र उहाँहरूलाई त्यो हामीले अनियमितता हिसाबले गरेका हुन पटक पटक चेतावनी दिँदै पनि उहाँहरू नआउने, विद्यालय नखोल्ने, विद्यालयमा नबस्ने शिक्षकहरूको हामीले केही तलब कट्टा गरेर राखेका छौँ, हाम्रो राज्य कोषमा राखेका छौँ। उपयुक्त खालको उहाँहरूको स्वास्थ्य शिक्षामै त्यो पैसा खर्च हुने कुरा यहाँहरूलाई त्यो कुरा पनि म खुलासा गर्न चाहन्छु। अर्को, वडा कार्यालयहरू हामी निर्वाचित हुँदाखेरि लथालिङ्ग परिस्थितिमा थिए। कुनै वडा कार्यालयहरू छाना थिएनन्, कुनै वडा कार्यालयहरू वडा अध्यक्ष निर्वाचित भएर जाँदा म आफू स्वयं गाउँपालिका अध्यक्ष त्यस ठाउँमा जाँदाखेरि बस्ने व्यवस्था कुनै पनि थिएन। त्यहाँ आवश्यक फर्निचर, आवश्यक कम्प्युटर, आवश्यक ल्यापटप लगायतका सामग्रीहरू र सबै कार्पेट सहितको व्यवस्था र दराज समेतको व्यवस्था हामीले गरेका छौँ र छाना नभएका वडा कार्यालयहरूमा छाना लगाइदिएका छौँ। धेरैवटा वडा कार्यालयहरू निर्माण गरेका छौँ। हौचुरमा एउटा वडा कार्यालय निर्माण गऱ्यौँ। वडा नम्बर 4 डुम्रे धारापानीमा वडा कार्यालय मजबुत बनायौँ। वडा नम्बर 5 दुबेकोलमा छानो नभएको लाई छानो लगाएर त्यसलाई भुइँ प्लास्टर, भित्तो प्लास्टर लगायतका कामहरू हामीले गरेका छौँ र सबै वडा कार्यालयहरूमा यी हाजिरी लगायतका हामीले सामग्री दिएका छौँ र सबै रङ रोकन सहितका आवश्यक बस्न लायकका जनप्रतिनिधिहरू बस्न लायकका साँच्चै यो कार्यालय हो जस्तो परिस्थिति पहिले चाहिँ घुमाई एउटा सचिवले झोलामा कागज बोकेर हिँड्ने परिस्थिति थियो। तर अहिले त्यो हामी निर्वाचित भएपछि कार्यालय हो, यो कार्यालयबाट सेवा पाइन्छ भन्ने खालको जनतालाई अनुभूति दिलाएका छौँ। र त्यति मात्रै होइन, जनता जो वृद्ध विधवा भत्ता दिने परिपाटी छ, हामीले हरेक चौमासिकमा उहाँहरूको वृद्ध विधवालाई गाउँपालिकामा वडा कार्यालयमा दुःख दिँदैनौँ, टोलमा गएर वितरण गर्ने गरेका छौँ। सम्बन्धित सुरक्षा भत्ता उहाँहरूले पाउनु भएको छ कि छैन त्यसको अनुगमन गरेका छौँ। त्यति मात्रै होइन, स्वास्थ्य उहाँहरूको त्यो वृद्ध विधवाहरूको स्वास्थ्य चेक गर्छौँ अनि आवश्यक कृषि, पशु लगायतका स्वास्थ्यका केही
औषधि पनि हामीले कुनै डेलिभरी महिलाहरू अनि बाल बच्चाहरूको कुनै स्वास्थ्य परीक्षण गाउँ गाउँमा शिविर सञ्चालन गरी सबै वडामा त्यही खालको विगतका हाम्रा एउटा गाविस अथवा हामी 6वटा गाविस मिलेर एउटा गाउँपालिका बनेको छ। त्यसमा साबिकका 54वटा वडाहरू छन्। 54 वटामा यो खालको घुम्ती शिविर जस्तो सञ्चालन गरेका छौँ र प्रदेश सरकारको समन्वय र गाउँपालिकाको समन्वयमा हामीले विभिन्न खालका स्वास्थ्य शिविर राखेर यहाँका वृद्ध विधवा र अपाङ्ग ज्येष्ठ नागरिक लगायतका दीर्घ रोगीहरूको उपचार गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। स्वास्थ्यतर्फ हामीले यिनै कुराहरू गऱ्यौँ र स्वास्थ्य कार्यालयहरू मजबुत बनाउने काम गऱ्यौँ। स्वास्थ्य कर्मीहरू अपुग रहँदा, कर्मचारी समायोजनमा अन्त गइरहँदा हामीले आफैले विज्ञापन गरेर सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा कर्मचारी फुलफिल गरेका छौँ र कर्मचारीहरूका आवश्यकीय जे छन् उहाँहरूलाई अप्ठ्यारा परेका कुराहरू, औषधिका कुराहरू लगायतका स्वास्थ्य सामग्रीहरू हामीले वितरण गरेको कुरा यहाँलाई खुलासा गर्न चाहन्छु। र सबै वडामा हामीले अनमी 24 घण्टे अनमी नियुक्ति गरेका छौँ र बर्थिङ सेन्टर नचलेका वडाहरूमा पनि हामीले सबै वडामा बर्थिङका सामग्रीहरू ल्याएर वडामा डेलिभरी गराउने व्यवस्था, स्वास्थ्य संस्थाहरूमा डेलिभरी गराउने व्यवस्था हामीले गाउँपालिकामा स्वास्थ्यतर्फ यिनै उल्लेखनीय काम गरेका छौँ। यहाँलाई खानेपानीतर्फ म धेरै कुरा जोडिरहन, खानेपानीतर्फ थोरै रावबेसी गाउँपालिकाले गरेको र हामीले 3 वर्षमा गरेका उपलब्धिको बारेमा यहाँलाई खुलासा गर्न चाहन्छु। हाम्रो रावबेसी गाउँपालिकामा वडा नम्बर 4 गाउँपालिका अन्तर्गतका वडा नम्बर 4 साह्रै सुक्खाग्रस्त। त्यहाँका मान्छेहरू चाहिँ वर्षमा 20औं-25औं घर चाहिँ खानेपानीका कारणले उहाँहरू हिँड्नुपर्ने। जब हिउँद लाग्यो अनि चैत वैशाख आउँछ, खानेपानी सुकेका मुहान सुकेका बेलामा जहाँ राहो खोला छ, जतापट्टि दुधकोशी छ, उहाँहरूको बेसी छ। त्यो बेसीमा चाहिँ उहाँहरू आएर बस्ने, वस्तु पनि तलै झार्ने, मान्छे पनि तलै झार्ने परिपाटी थियो। अनि उहाँहरूसँग हामी उम्मेदवार हुँदै गर्दाखेरि उहाँहरूसँग भोट माग्न जाने क्रममा उहाँहरू भन्नुहुन्थ्यो, यदि तपाईँलाई हामी मत दिन्छौँ, यदि दिँदाखेरि हामीलाई फगत एउटै मात्रै माग छ, हामीलाई खानेपानीको व्यवस्था गरिदिनुहोस्। पटक पटक धेरै मान्छेहरूले अगाडि जननिर्वाचित पदाधिकारीहरूले त्यहाँ बाचा गरेको थियो, हामी खानेपानी दिलाउँछौँ भनेर। तर कसैले पनि नसकेको हामीले 2वटा खानेपानी वडा नम्बर 4 लाई दिएका छौँ र हाम्रो आफ्नै लगानीमा त्यसलाई उद्घाटन गरेको कुरा यहाँलाई भन्न चाहन्छु। हामीले एउटा वडा नम्बर साबिकको डुम्रे धारा पानीको वडा नम्बर 6, 7, 8, 9 का जम्मा 256 घरधुरीलाई एउटा खहरे खोला लिफ्टिङ, हामी आफैले खहरे खोला मुहान गरी लामपाते लिफ्टिङबाट त्यहाँ चाहिँ पुरानो ट्याङ्कीमा लगेर पानी खसाउने काम गऱ्यौँ। त्यसमा साह्रै थोरै पैसा 39-40 लाखमा गरेको काम, उल्लेखनीय काम गरेर हामीले 256 घरलाई खानेपानीको व्यवस्थापन गरेका छौँ। अहिले प्रदेश सरकार मार्फत हामीले माग गरेका छौँ, जम्मा 11 करोड 9 लाख रुपियाँ विनियोजन भइसकेको छ। कोशीबाट पानी माथि लिफ्टिङबाट माथि ल्याएर सबै त्यही वडाहरूमा पानी खुवाउने र सिँचाइ गर्ने समेतका अहिले योजना परिसकेको छ र त्यो योजना पनि अन्तिम चरणमा भइसकेको कुरा यहाँलाई भन्न चाहन्छु। र वडा नम्बर 5 त्यही खालको अवस्था थियो। हाम्रो लगानी, रावबेसी गाउँपालिकाको लगानी र इको हिमालको साझेदारीमा त्यहाँ एउटा खानेपानी, एउटा वडा नम्बर 1 साबिकको वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका सबै उपभोक्ताहरूलाई खानेपानीको उचित व्यवस्था गरेका छौँ। र तल्लो बेल्ट जुन खालको अवस्था छ त्यसलाई पनि हामीले अहिले राव खोलाको पानी लिफ्टिङद्वारा त्यस वडालाई सम्बोधन गर्ने भनेर बजेट विनियोजन भइसकेको छ र केही काम अगाडि डिपिआर को काम अगाडि बढिसकेको छ। उपभोक्ता समिति निर्माण भइसकेको छ। हामी यही वर्ष त्यो सुक्खाग्रस्त छेउ जुन रावबेसी गाउँपालिका वडा नम्बर 5 को भदौरे छ, चिन्नेश्वारा छ, धारापानी छ, अनि ल्याएर ओरतिर तल्लो गाउँ र रेमी गाउँलाई अहिले हामी लिफ्टिङद्वारा पानी खुवाउने चरणमा पुगिसकेका छौँ र धेरै काम अगाडि बढिसकेको छ। र अहिले वडा नम्बर 6, वडा नम्बर 1, वडा नम्बर 2 र 3 मा पनि विभिन्न मुहानको खोजी गरी हामीले एक घर एक धाराको अवधारणा ल्याएर सबै घरधुरीलाई खाने उचित र स्वच्छ खानेपानीको व्यवस्था गर्ने काममा हामी अगाडि बढेको कुरा यहाँलाई खानेपानीतर्फ मैले यही कुरा भने। र अरू धेरै अनगिन्ती कामहरू हामीले गरेका छौँ। यहाँलाई सुशासन सम्बन्धी कुनै पनि हामीले जुन इच्छा र अपेक्षाका साथ जनताहरूले हामीलाई निर्वाचित गरेका छन्, गर्नुभएको थियो, उहाँहरूको काममा कुनै बाधा होला कि स्थानीय सरकार आएपछि केही न केही नयाँ परिवर्तन गर्न पर्छ भनेर
केही कर्मचारीहरूले ढिला सुस्ती भयो कि मैले उठेर ओल्लो छेउदेखि पल्लो छेउसम्म सबै कर्मचारी हेर्छु। सुशासनको पाटोलाई पारदर्शी ढङ्गले सुशासन होस् भनेर म आफू लागेको छु र कुनै उपभोक्ताहरूले अहिलेसम्म मैले गाउँपालिकामा गएपछि एउटा योजना लिएर धेरै दिन मैले धाउनु पर्यो, स्टेटमा धाउनु पर्यो, मूल्याङ्कनमा धाउनु पर्यो, पेस्की फर्सरका लागि धाउनु पर्यो, रकम पाउनका लागि धाउनु पर्यो भन्ने खालको अनुभूति अहिलेसम्म दिएको छैन। सबै कर्मचारीलाई सुशासनको पाठ सिकाएको छु र त्यही अनुसारले सबै मेरा जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। कर्मचारीहरूको पनि त्यत्तिकै साथ सहयोग छ र यो रावबेसी गाउँपालिका साँच्चीकै समृद्ध गाउँपालिका बनाउनका लागि हाम्रा 5 वर्षमा, हाम्रा 3 वर्षमा तपाईँलाई यी कुरा सुनाए। अब 5 वर्षमा हाम्रो लक्ष्य छ यी सबै बाटाहरू, मेन बाटालाई 8 मिटरको बाटो बनाउने, कुनामा नाली सहितको बाटो बनाउने अनि बिजुली लेखरकाबाट गाउँपालिकासम्म कालो पत्रेको जुन एउटा राज्यले एक स्थानीय तहबाट अर्को स्थानीयसम्म कालो पत्रेको अवधारणा छ त्यसलाई निरन्तरता दिने, अझै खानेपानी नपुगेका ठाउँमा उचित खानेपानीको व्यवस्थापन गर्ने, विद्यालयको शैक्षिक गुणस्तरीय शिक्षाका लागि अझै लाग्ने, स्वास्थ्य शिक्षातर्फ उल्लेखनीय काम गर्ने हामीसँग अठोट छ। हामीले घोषणापत्रमा धेरैवटा कुरा बोलेका थियौँ, सीमित कुरा बोलेका छौँ, बोले भन्दा बढी घोषणापत्रमा बोले भन्दा बढी काम गरिसकेका छौँ र हाम्रा 5 वर्षमा उपयुक्त काम गर्ने बाचा छ र यो भन्दा अझै काम गर्ने हामीसँग आँट र जोश जाँगर छ। यहाँलाई यो देशपोस्ट मिडियालाई यही कुरा जानकारी गराए। समस्या बेरोजगारीको समस्या पनि त्यतिकै छ। युवाहरू विदेश पलायन भइरहेको छन् अथवा चाहिँ भनौँ यति बेला कोभिड-19 को कारणले गर्दाखेरि विदेशबाट स्वदेश फर्किने क्रम पनि त्यतिकै छ। यस्ता युवाहरूलाई चाहिँ स्वदेशमै बसेर रोजगार सिर्जना हुने किसिमको त्यस्तो गतिविधिहरू के हुन्छ यो विषयमा के सोच्नुहुन्छ? धन्यवाद। हामीले यही हिसाबलाई यही विदेशमा कयौँ मान्छेहरू आफ्नो रोजगारी गुमाएर स्वदेशमा आउनुभएको छ। उहाँहरू अब के गरौँ भनेर हामीसँग उपाय खोजिरहनु भएको छ, जिज्ञासा गरिरहनु भएको छ। हामीले कृषितर्फ, पशुतर्फ उहाँहरूलाई आकर्षण गर्नका लागि उपयुक्त बजेटको व्यवस्थापन गरेका छौँ। हामी अहिले पनि एउटा फर्म हामी गाउँ गाउँमा, वडा वडामा बाँडिरहेका छौँ। विदेशबाट आउनुहुने जो युवाहरू हुनुहुन्छ उहाँहरूले अब यो गाउँपालिकामा बसेर के काम गर्ने त? उहाँहरूलाई व्यवसाय रोज्न लगाइएको छ। उहाँहरूलाई बेमौसमी तरकारी खेती गर्ने हो कि, अनि लोकल कुखुरा गर्ने हो कि, ब्रोइलर गर्ने हो कि, अरू बाख्रा पालन गर्ने हो कि, अनि के काम गर्न उहाँहरूलाई उपयुक्त छ? कुनै नर्सरी व्यवस्थापन गरेर फलफुलको नर्सरी उत्पादन गर्ने हो कि? यो खालको हामीले माग गरेका छौँ र त्यस्ता खालका युवाहरूलाई हामी सकेसम्म रोजगारी बनाउनका लागि हाम्रो स्रोत र साधन कम छ। हाम्रो स्रोत र साधनलाई मध्यनजर गर्दै युवाहरूलाई केही हाम्रो पनि अंश गाउँपालिकाको थोरै अंश उहाँहरूको पनि केही लगानी गरेर युवाहरूलाई यही ठाउँमा अटाउनका लागि विशेष हामी पहल गरिरहेका छौँ र युवाहरू सङ्कलन गरेर उहाँहरूको माग सङ्कलन गर्ने काम हामीसँग भइरहेको छ। अहिले कृषिमा धेरै युवाहरू दर्ता भइसक्नु भएको छ। हामी पशुपालन गर्छौँ भनेर धेरै युवाहरू हामीसँग दर्ता भई आधिकारिक रूपमा अहिले 120वटा फर्म हामीसँग दर्ता भइसकेका छन् र यो फर्म क्रमिक रूपमा बढिरहेको छ र वडा वडामा हामीले यो खालका कुराहरू गरिरहेका छौँ। हामीसँग दर्ता भइसकेपछि उहाँहरूलाई उपयुक्त खालको हाम्रो स्रोत र साधनले भ्याएसम्मको अन्त भरसक नजाने र यही ठाउँमा रोजगारीमूलक काम गर्नका लागि उहाँले केही गर्नु चाहिँ पर्यो, गरेर खाने गरी हामीले त्यो वातावरण तयार गरिरहेको कुरा यहाँलाई भन्न चाहन्छु। गौरवको आयोजना दुधकोशी हाइड्रो पावर यही गाउँपालिकालाई अलि बढी प्रभावित गर्छ। त्यो दुधकोशी हाइड्रो पावरमा चाहिँ दुईटा समिति बनाएको छ। एउटा चाहिँ काङ्ग्रेस निकटको बनाएको छ, अर्को चाहिँ कम्युनिस्ट निकटको बनाएको छ भन्ने छ खास गरेर। र यो समितिहरूको चाहिँ एक खालको आफू बिचको चाहिँ विवादको कारणले गर्दा दुधकोशी हाइड्रोलाई चाहिँ असर पर्ने हो कि भन्ने छ। मैले अलिकति यो कुरालाई किन हिट गर्न खोजेको भने यो गाउँपालिका बढी प्रभावित हुन्छ दुधकोशी हाइड्रो पावर। त्यसो भएको हुनाले त्यो दुधकोशी हाइड्रो पावर यदि प्रभावित भयो भने खोटाङको नागरिकलाई ठुलो घाटा हो। यहाँले यो विषयलाई कसरी हेर्नु भएको छ? यहाँले समसामयिक प्रश्न मलाई उठाउनु भएको छ। हामी यसमा धेरै ठाउँ सहजीकरण गरेका छौँ, धेरै ठाउँ हामी यी कुराहरू सुनेका छौँ। विभिन्न खालका समितिहरू बनिरहँदा हामी पनि स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार नै भन्न म रुचाउँछु। हामीले धेरैवटा कामहरू गरिरहनु पर्दा, धेरैवटा कुराको रिस्क मोलिरहनु पर्दाखेरि विभिन्न खालका समितिहरू बनिरहँदाखेरि त्यसको सहजीकरण हामी निर्वाचित जनप्रतिनिधिले गर्नु पर्ला कि नपर्ला, कुन कुनामा बन्छ, कुन ठाउँमा बन्छ, हामीसँग सहकार्य गरेर बनेको समिति मात्रै आधिकारिक समिति हो। ती जुन समिति बने पनि यो योजनामा कुनै खालको बाधा हुँदैन। म पटक पटक त्यहाँका योजनाका प्रमुखलाई बसन्त श्रेष्ठसँग
म बारम्बार सम्पर्कमा छु। हिजो अस्ति पनि हाम्रो लामिडाको 0 पोइन्टबाट तल हाइड्रोसम्म खन्ने बाटाका कुराहरू अगाडि बढाएको छु। विभिन्न ठाउँहरू उहाँहरूका ती भवनहरू बनाउने खालका कुराहरू, अफिसहरू खडा गर्ने खालका ठाउँहरूलाई उहाँले सहजीकरण गरिदिनु सदस्यज्यू भन्नुभएको छ। हामी आफू लागेका छौँ। समितिले अहिलेसम्म कुनै पनि काम गरेको छैन र कुनै काङ्ग्रेसको बनो कुन कम्युनिस्टको बनो यो खालको मसँग त्यस्तो खालको आधिकारिक रूपमा मलाई यो समिति बनो भन्ने आएको पनि छैन। यदि उहाँहरूलाई कुनै पदमा बस्न मन छ भने हामी जनप्रतिनिधिको रोहबरमा दुईटै पक्षलाई मिलाएर एउटै समिति बनाएर योजनामा कुनै बाधा नहुने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायलाई पनि योजना यो समितिका कारणले कुनै पनि मानेमा यो जुन रबुवा दुधकोशी हाइड्रो पावर प्रभावित हुँदैन र हामी सहकार्य सहजीकरण गर्छौँ र दुईटै समितिलाई एउटै समिति बनाएर काममा कुनै बाधा नहुने कुरा म जनप्रतिनिधिको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँलाई यही कुरा मैले हाइड्रो सम्बन्धी जानकारी गराएँ। अब यहाँको 3 वर्ष बितिसक्यो। हजुर, 5 वर्ष पछाडि साँच्चैको रावाबेसी गाउँपालिका चाहिँ कस्तो भएको सपना देख्नुहुन्छ? मैले अघि पनि खुलासा गरेँ। यहाँका सडकहरू 8 लाइनका बनाउन पाए मलाई उपयुक्त मेरो सपना यही छ। यहाँ चाहिँ कुनै मानेमा कुनै गाडीवालाहरू कुनै सङ्घ व्यावसायिक सङ्घहरूले चाहिँ यहाँ चाहिँ बाटाहरू रावाबेसी गाउँपालिकामा अवरुद्ध भयो भन्ने सडकतर्फ कुनै पनि त्यस्तो खालका गुनासाहरू नआउन् भन्ने मेरो पहिलो लक्ष्य छ। यहाँका जो बेरोजगार युवाहरू हुनुहुन्छ, विदेशमा रोजगारी गुमाएर आएका युवा हुनुहुन्छ, यहाँहरू हराभरा यहाँहरूका विभिन्न यहाँको एकदम उपयुक्त भूगोल छ। यहाँको लेक बेसी मिलेको अनि अति जमिन उत्पादन हुने खालका माटोहरू, सिँचाइ खोलाहरू त्यही खालको भएकोले यहाँनिर व्यवसाय तरकारी लगायत आफ्नो व्यवसाय बाख्रा पाल्दा पनि त्यही खालको जङ्गलको व्यवस्था छ। लोकल कुखुरा, ब्रोइलर कुखुरा लगायतका विभिन्न सुँगुर फर्महरू, विभिन्न खालका फर्महरू खोल्दा पनि यहाँ उपयुक्त भूगोल भएकाले उहाँहरूको एकदम आफ्नो व्यवसायमा युवाहरू लाग्ने, कुनै घाट चौतारा काहीँ गल्लीमा एकदम हासिउसिउ गरेर अर्काका मात्रै कुरा काट्ने परिपाटी नभए हुन्थ्यो। यहाँका मान्छेहरू एकदम व्यवसायमा लागेर सबैले एक एकवटा काम अगाडि हुन्थ्यो भन्ने मलाई त्यो खालको आशा छ। र शिक्षातर्फ पनि उल्लेखनीय अन्य स्थानीय तहभन्दा उपयुक्त विद्यार्थीको क्वालिटी युक्त शिक्षा दिनका लागि पनि मैले त्यो अन्तिममा हेर्न चाहन्छु। र सबै स्वास्थ्य संस्थाहरूमा उपयुक्त खालको दक्ष जनशक्ति सहितको एउटा स्वास्थ्य कर्मी र स्वास्थ्य भवन र उपयुक्त खालको यहाँ चाहिँ कुनै बिमारी हुँदाखेरि अन्त हेली चार्टर गर्नु नपरोस्, गाडीबाट जानु नपरोस्, त्यस्ता खालका बिमारीहरू यी गाउँपालिकामा हाम्रो अहिले 10 सयको हस्पिटल उद्घाटन भइसकेको छ। अस्ति खालको व्यवस्था र उपयुक्त खालको डाक्टर बस्ने व्यवस्था गर्न पाए उपयुक्त हुन्थ्यो। र यी आवश्यकीय जुन हाम्रो भवनदेखि लगायतका कुनै पनि कार्यक्रम सञ्चालन गर्दा, कुनै पनि अफिस खडा गर्दाखेरि कुनै पनि दुविधा नभए यहाँका जुन भवनहरू उपयुक्त ठाउँमा बनाउन पाए राम्रो हुने थियो भन्ने मैले सोचेको छु। र मेरो 2 वर्ष 3 वर्ष मैले जति गर्नु थियो त्योभन्दा बढी गरिसकेको छु र अब 2 वर्षमा यी बाँकी रहेका र गर्न मन लागेका काम गर्छु भन्ने मसँग आँट छ, हिम्मत छ। त्यसो हुनाले उपयुक्त र समृद्ध रावाबेसी गाउँपालिका बनाउनका लागि मेरा 5 वर्ष रहनेछन् भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। नागरिक र आम सञ्चारकर्मीहरू अथवा चाहिँ आम नागरिकहरूले त्यो कुरा महसुस गर्नु पक्कै पनि यहाँले सोच्नुहुनेछ हामी निर्वाचित हुँदाको अवस्थामा यो गाउँपालिकाको अवस्था कस्तो थियो र निर्वाचित भइसकेपछि म अमलामा गनेर तपाईँलाई लेख्न लायकका उपयुक्त राम्रा कामहरू दिनेछु र कुनै जनताले पनि यी केही न केही परिवर्तन भयो भन्ने खालको अनुभूति र जुन पत्रकार मिडिया हुनुहुन्छ राज्यको चौथो अङ्ग उहाँहरूले पनि लेख्न लायकका समाचार बन्ने छन् भन्ने कुरा म प्रतिबद्ध छु। निकै महत्त्वपूर्ण समय दिनुभयो र हामीलाई महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यो जानकारी र समयका लागि यहाँलाई विशेष धन्यवाद। तपाईँ लगायत यो देशपोस्ट मिडियालाई म मेरो अघि पनि भने मेरो व्यक्तिगत तर्फबाट गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद। मेरो कार्यकक्षमै आएर तपाईँले यो मेरो जिज्ञासा केही 3 वर्षको मेरा गतिविधिहरू राखिदिनु भयो। यसको तर्फ हामी सबै जनप्रतिनिधिको तर्फबाट कर्मचारीको तर्फबाट हार्दिक धन्यवाद। तपाईँलाई धन्यवाद, नमस्कार। जब नेपालमा 3 तहको सरकार बन्यो, 3 तहको सरकार बनिसकेपछि धेरै जसो स्थानीय सरकारहरूमा जनप्रतिनिधि र कर्मचारी बीच चाहिँ तादम्यता नमिलेको पनि कतिपय क्षेत्रहरूमा ठाउँहरूमा देखिन्छ। विशेष गरेर कर्मचारी र जनप्रतिनिधि बीचको द्वन्द्वका कारणले गर्दाखेरि स्थानीय सरकारहरू सफल नभएका घटनाहरू पनि छन्। खास गरेर यस गाउँपालिकामा चाहिँ के रहेछ यो विषयमा जान्नको लागि हामी प्रमुख प्रशासकीय अधिकृत
रेखबहादुर थापासँग कुराकानी गर्छौँ। राज्यका 3 तहका सरकारहरू भए त्यसमा चाहिँ खास गरी स्थानीय तहमा कर्मचारी र चाहिँ नेताहरू बीच अथवा कर्मचारी र नेताहरू बीच जुन यहाँले किसिमको द्वन्द्वको कुरा गर्नुभयो, यो कतिपय ठाउँमा यहाँले भन्नुभयो जस्तो कर्मचारी र नेताहरू बीच द्वन्द्व भएकै अवस्था पनि छ। तर यहाँले जुन उठाउनु भएको कुरा छ, म जुन रावसी गाउँपालिकामा छु, यस ठाउँमा म आएपछि अहिलेसम्म मैले कर्मचारी र जनप्रतिनिधिहरू बीचमा कुनै पनि द्वन्द्व भएको पाएको छैन। उहाँहरूले हरेक काममा कर्मचारीहरूलाई चाहिँ सघाउनु भएको छ, हरेक काममा कर्मचारीलाई सहयोग गर्नुभएको छ र हरेक कुरामा चाहिँ उहाँहरूले सकारात्मक सोचका साथ काम गर्ने वातावरण सिर्जना गरिदिनु भएको छ। यहाँ खास गरिकन कर्मचारीले नीतिगत कुराहरूमा सहयोग गर्ने, ऐन कानुन निर्माणमा सहयोग गर्ने, यी कुराहरू कर्मचारीले गर्ने हो। यी कुराहरूमा हामीले सहयोग गरिसकेपछि योजना कार्यान्वयनको चरणमा, योजना कार्यान्वयनको क्रममा जनप्रतिनिधिज्यूहरूले चाहिँ हामी कर्मचारीलाई चाहिँ सहयोग गर्नुभएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। कर्मचारीहरू पनि एक किसिमको साङ्गठनिक हिसाबले विभिन्न सङ्गठनहरूको हुन्छन् अनि जस्तो जनप्रतिनिधिहरू कुन दलबाट चाहिँ जितेर आउँछन् त्यो बीचमा पनि तालमेल नमिल्ने एउटा कारण। अर्को चाहिँ कर्मचारी भनेको त स्थायी सरकार हो। त्यसो भएको हुनाले राज्य सरकारलाई सफल बनाउनको लागि महत्त्वपूर्ण हात त फेरि पनि सरकारी कर्मचारीहरूसँगै हुन्छ। त्यसो भएको हुनाले यो गाउँपालिकाका अध्यक्षसँग हामीले यसभन्दा अगाडि कुराकानी गऱ्यौँ। खास गरेर हामीले सोचे भन्दा राम्रो चाहिँ प्रगति गरेको छौँ भन्ने त कुरा गर्नुभयो। त्यो प्रगति हुनमा सरकारी कर्मचारीको चाहिँ हात कस्तो हुन्छ? अवश्य पनि यहाँको चाहिँ भूमिका के छ त? खास गरेर यहाँ त सरकारी यहाँको यो गाउँपालिकाका कर्मचारीहरूको पनि अधिकृत हुनुहुन्छ। त्यसो भएको हुनाले कसरी यसलाई चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? अवश्य पनि यहाँले उठाउनु भएको प्रश्न एकदम सान्दर्भिक छ। खास गरिकन जनप्रतिनिधिज्यूहरू खास गरी राजनीतिक पृष्ठभूमिबाट आउनुभएको छ। उहाँहरू भिन्न विचारबाट आउनुभएको छ, भिन्न खालको चाहिँ राजनीतिबाट यहाँ आउनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नै किसिमको चाहिँ स्वार्थ पनि हुनसक्छ र खास गरिकन विकासका जुन क्रममा, योजना छनौटका क्रममा विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ जनप्रतिनिधिज्यूहरूबाट आफ्नो ठाउँमा, आफ्नो स्थानमा योजनाहरू पार्ने, छनौट गर्ने, पैसाहरू पार्ने किसिमका होडबाजीहरू पनि चल्न सक्छन्। त्यसैले उहाँहरूले जुन होडबाजी गरिरहँदा त्यसलाई एउटा समन्वयात्मक पाटो, जस्तो कि बजेटको सीमाका कुराहरू भए, यी विविध कुराहरू, कानुनका कुराहरू हामीले चाहिँ उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ। यसरी उहाँहरूलाई सम्झाइसकेपछि उहाँहरूलाई एउटा निश्चित ठाउँमा ल्याएर हामीले चाहिँ योजना छनौटको क्रमहरू, यो योजना छनौटका चरणहरू पुरा गर्नुपर्ने हुन्छ। यसरी पुरा गरिसकेपछि जब योजना छनौट भइसक्छ त्यसमा चाहिँ कर्मचारीले जुन एउटा गाउँसभाले निर्देशित गरेका कुराहरू, गाउँसभाले निर्देशित गरेर छनौट गरेका योजनाहरूलाई हामी कर्मचारीहरूले एउटा इमान्दारीका साथ कार्यान्वयन चरणमा लानुपर्छ। हामीले जुन इमान्दारीका साथ कार्यान्वयन चरणमा लगेनौँ भने र त्यो योजनालाई हामीले चाहिँ एउटा निश्चित सेड्युल कार्ययोजना बनाएर त्यसलाई चाहिँ हामीले सफल बनाउन प्रयत्न गरेनौँ भने जनप्रतिनिधिज्यूहरूले मात्रै यसमा चाहिँ केही गर्न सक्नुहुन्न र यसमा कर्मचारीहरूको ठुलो हात छ र कर्मचारीले चाहिँ योजनाहरूलाई चाहिँ समयमै सम्पन्न गराउनको लागि झकझक्याउने, कानुनी कुराहरू निर्माण गर्न सहयोग गर्ने र कार्यान्वयन चरणमा आइपर्ने सम्पूर्ण कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ इमान्दारीका साथ पालना गऱ्यौँ भने मात्र योजना चाहिँ सम्पन्न हुन सक्छ। यस गाउँपालिकामा मलाई जहाँसम्म लाग्छ, यहाँले यसभन्दा अगाडि उठाउनुभयो, अध्यक्षज्यूले चाहिँ धेरै राम्रा कामहरू भएको कुरा चाहिँ जुन प्रसङ्ग उठाउनुभयो हो, यो गाउँपालिकामा म आइसकेपछि म आउने बेलामा समेत यी विभिन्न बाटाघाटाहरू यति सुविधा थिएन, यहाँ कुनै संरचनाहरू थिएन, यहाँ चाहिँ एउटा चाहिँ बस्ने स्थान, राम्रो स्थान थिएन। हामी चाहिँ बस्नको लागि यस ठाउँमा के अरे प्रमुख प्रशासकीय अधिकृत, अध्यक्षज्यू, उपाध्यक्षज्यू र बैठक कोठा लगायत विविध
कामहरू गर्नको लागि हामी एउटा कोठामा बसेर काम गर्ने जुन वातावरण थियो हिजोको दिन म यहाँलाई सम्झना गराइरहेको छु। तर जब म आइसकेँ यहाँ भवन निर्माणको कुरा पनि भइसकेको थियो र यी विभिन्न किसिमका चाहिँ संरचनाहरू त्यसपछि हामी चाहिँ गर्दै गयौँ र आज यो जुन गाउँपालिकामा एउटा विकासको लहर सिर्जना भएको छ। रावबेसी गाउँपालिका एउटा जुन समृद्ध बनाउने कुरामा हिजो एउटा नारा चाहिँ जुन रचना गरिएको थियो, जुन त्यही अनुसार यो रावबेसी गाउँपालिकालाई समृद्ध बनाउनको लागि यहाँका चाहिँ जनप्रतिनिधिज्यूहरू कर्मचारीहरू मिलेर चाहिँ हामी लागिरहेका छौँ र यो एउटा चाहिँ सफल पनि भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। भनेपछि जनप्रतिनिधि र कर्मचारी चाहिँ एकअर्काका परिपूरक हो भन्न खोज्नुभयो? हो, अवश्य पनि। के अरे जनप्रतिनिधि र कर्मचारी सँगसँगै म भन्छु नागरिकहरू पनि एउटा प्रतिपक्षी लगायत सबैले चाहिँ जुन सही किसिमको चाहिँ उहाँले भूमिका खेल्नु भएन भने विकास निर्माण सम्भव छैन, अवश्य पनि सम्भव छैन। र द्वन्द्व भयो भने कुनै पनि विकास निर्माण अवरुद्ध हुन्छ, अवश्य पनि हुन्छ। तर रावबेसी गाउँपालिकामा यहाँलाई म अठोटका साथ भन्न चाहन्छु कि अहिलेसम्म रावबेसी गाउँपालिकामा विकासको क्रममा कहीँ पनि कतै पनि बाधा नभएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउँछु। अलिकति मैले जाँदै सरकारी कर्मचारीहरूले मुस्कान सहितको सेवा भन्ने छ खास गरेर, तर धेरै जसो ठाउँहरूमा मैले यहाँको विषयमा के छ भनेर जान्न खोजेको, धेरै जसो ठाउँहरूमा के छ भने जस्तो एकअर्काप्रतिको चाहिँ द्वन्द्वका कारण दिनभरि चाहिँ मुख अँध्यारो बनाउनु पर्ने, नागरिकलाई मुस्कान सहितको सेवा त दिने कुरै भएन। यो गाउँपालिकामा कर्मचारीहरूको हकमा मुस्कान सहितको सेवा भनिएको छ नि, खास त्यसलाई कसरी चाहिँ वास्तवमा त्यो नागरिकले त्यो महसुस गर्छ? धन्यवाद। यहाँले भन्नुभयो जस्तो हिजोको एउटा संस्कार र जुन आक्षेप लाग्ने गरेको छ कर्मचारीलाई, जुन कर्मचारीले चाहिँ दुःख दिने, कर्मचारीमा चाहिँ ढिलासुस्ती गर्ने भन्ने जुन आक्षेप लागेको छ, जहाँसम्म त्यो केही सत्य पनि होला, सत्यता पनि छ त्यसमा। तर समय सँगसँगै कर्मचारीहरू परिवर्तन भइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म रावबेसी गाउँपालिकाको कुरा यहाँले गर्नुभयो, रावबेसी गाउँपालिकामा यहाँले भने जस्तो त्यस्तो चाहिँ मुस्कान नभएको सेवा अथवा मुस्कान रहित सेवा छैन। यहाँ चाहिँ जुनसुकै सेवाग्राहीहरू आए पनि उहाँले चाहिँ समयमै काम प्राप्त गरेर जानुभएको छ र उहाँले कुनै पनि कागजात पुगेन भनेदेखि यहाँको कर्मचारीले राम्रोसँग सम्झाएर यो पुगेन तपाईँलाई, यो लिएर आउनुहोस् भनेर चाहिँ भन्ने गरिएको छ र कसैलाई पनि यहाँ निराश बनाएर र नराम्रो व्यवहार गराएर फर्काइएको चाहिँ छैन। यदि यहाँले चाहिँ एउटा नागरिक सर्वेक्षण यहाँको सेवाग्राहीलाई एउटा सर्वेक्षणै गर्नुभयो भने पनि यहाँ रावबेसी गाउँपालिकाका चाहिँ नागरिकहरूले यो कुरा बोल्नेछन् भन्ने चाहिँ मैले सोचेको छु। अन्तमा यहाँलाई यो गाउँपालिकामा आएपछि सबैभन्दा राम्रो काम के गरे जस्तो लाग्छ? यो गाउँपालिकामा धेरै राम्रा कामहरू गरिएका छन्, स्वास्थ्यका क्षेत्रमा गरिएका छन्, शिक्षाका क्षेत्रमा गरिएका छन्, यहाँ चाहिँ अरू विविध क्षेत्रमा चाहिँ काम गरिएका छन् र मैले सम्झनै पर्ने कामहरू थुप्रै छन्। यही एउटा मात्रै काम भनेर म सम्झिन चाहन्न र धेरै कामहरू गरिएका छन्। यहाँले हामीलाई निकै महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो विचार हस्, धन्यवाद। मलाई पनि केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि देश पोस्ट टिभीलाई हार्दिक धन्यवाद। हामीले रावबेसी गाउँपालिकाको उपाध्यक्ष समला राईसँग खास गरेर यस गाउँपालिकाको चाहिँ उपाध्यक्ष र न्यायिक समितिको संयोजकको हैसियतले खास गरेर गाउँपालिकामा कस्ता कस्ता किसिमका विवादहरू आउँछन् अनि ती विवादहरूलाई चाहिँ समाधान कसरी गरिन्छ, यहाँको अहिलेको अवस्था के छ, यो विषयमा जान्नको लागि उपाध्यक्षज्यूसँग कुराकानी गर्छौँ। गाउँपालिकाको चाहिँ विवादहरू समाधान गर्नको लागि राज्यले जुन संविधानले दिएको एउटा अधिकार मेलमिलाप गराउने, विवादहरू चाहिँ घटाउने भन्ने हिसाबले न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। यहाँ कस्तो कस्तो खालको विवादहरू यहाँ आउँछन् र कसरी व्यवस्थापन गरिरहनु भएको छ बताइदिनुहोस्। विवादहरू धेरै नै आएका छन्। यो विवादमा चाहिँ कुन कुन खालको भन्दा पनि अब धेरै चाहिँ घरेलु हिंसा सम्बन्धी आएका छन् र यसमा अरू लेनदेनको र जग्गाको विवाद सम्बन्धी पनि आएको छ र अहिलेसम्म आएको मुद्दाहरूमा चाहिँ नै हुन् र अहिले हाम्रो आएको मुद्दाहरूमध्ये चाहिँ पोहोरको वर्ष 7वटा थियो, त्यो पेन्डिङमा रहेको थियो र अहिले यो आर्थिक वर्षमा चाहिँ हाम्रो 7वटा जम्मा छन्। यसलाई चाहिँ हामीले यो विवाद समाधान गर्नलाई चाहिँ हामीले मेलमिलाप गराएरै गर्छौँ। हामीलाई उहाँलाई
पत्रचार गर्छौँ। पत्रचार गरिसकेपछि दुईतर्फी नै अब बिचमा चाहिँ राखेर छलफल गराएर उहाँहरूलाई चाहिँ समस्याको समाधान गरिरहेका छौँ। जस्तो नेपालमा यो त नयाँ अभ्यास पनि हो, खास गरेर अदालतले मेलमिलाप गराउने र विवादहरूलाई घटाउने भनेर अदालतले केही प्र्याक्टिस गर्थ्यो। पछिल्लो समयमा राज्य पुनर्संरचना पछाडि स्थानीय तहहरूमै चाहिँ मेलमिलाप गराउने, विवादलाई चाहिँ के अरे घटाउने भन्ने हिसाबले यो प्र्याक्टिस भइरहेको छ। यो प्र्याक्टिस भइरहँदाखेरि नागरिकले कस्तो खालको सेवा पाए, नागरिकले पाएको सेवाको विषयमा चाहिँ तपाईँको के बुझाइ छ? यो अलिकति सहज छ भन्ने बुझ्नु भएको छ। किनभने अब पहिला चाहिँ जति पनि ओडामा, अब डोडा भन्दा पहिला त गाविस थियो, गाविसमा चाहिँ यो विवादलाई समाधान भएन भने अब जिल्ला अदालतै जानुपर्ने थियो। तर अहिले चाहिँ अब स्थानीय तह भइसके पछाडि चाहिँ हाम्रो एउटा ओडामा पनि मेलमिलाप समिति गठन गरेको छौँ। त्यहाँ उहाँहरू चाहिँ उजुरी गर्न आउनुहुन्छ। आइसकेपछि छलफल भएर त्यो विवाद चाहिँ समाधान भयो भने ओडाबाटै भयो, भएन भने पालिकामा आउनुहुन्छ। पालिकामा हामीले पनि अब त्यसलाई चाहिँ एकदम हामीले चाहिँ मिलापत्र गर्ने कोसिसमै जान्छौँ र उहाँहरूलाई चाहिँ जति पनि उजुरी अथवा गर्न आउने जो व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुविधा भएको छ भन्ने चाहिँ उहाँले महसुस गर्नुभएको छ। कतिवटा घटनाहरू अहिलेसम्म आए? अहिले चाहिँ अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो 7वटा मात्रै छन् र अल्ल्या पोहोरको वर्षको पेन्डिङमा रहेको चाहिँ पोहोरको अल्ल्या रहेको 7वटा थियो र अहिलेको वर्ष चाहिँ 9वटा आइरहेको छ। भनेपछि यो के लामो समयसम्म विवाद भइरहने अनि त्यो मेलमिलाप नहुने केसहरूलाई फेरि पनि अघिल्लो वर्षको यो वर्ष ल्याउन मिल्ने हो? यस्तो छ, अब हामीले चाहिँ के छ भने अब 1-2 चोटिमै हुँदैन। अब मिलापत्र कुनै त अब हुन्छ, कुनै हुँदैन। त्यसलाई चाहिँ हामीले तारिख दिइरहन्छौँ। तारिख दिँदाखेरि चाहिँ अब अलिकति उहाँहरूको समय अनुकूल राखेर पनि, जस्तै अब छिटो निर्णय गर्दाखेरि कुनै बेलामा चाहिँ दुर्घटना पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई विशेष गरेर अब फुटाउनुभन्दा पनि जुटाउनतिर लाग्ने हुँदाखेरि समयलाई अब अलिकति 1-2 हप्ता अथवा हुन्छ नि 15-22 दिनको चाहिँ म्याद राखेर गऱ्यौँ भने उहाँहरू बिचमा पनि केही कोर्डिनेसन भएर चाहिँ उहाँहरूमा त्यो एकदम मिल्ने सम्भावना पनि भएको हुनाले चाहिँ हामीले उहाँलाई अलिकति टाइम चाहिँ सार्छौँ। ओभरअलमा हेर्ने हो भने कतिपय गाउँपालिका अथवा चाहिँ स्थानीय सरकारहरूका प्रमुख उपप्रमुख बिचमै एक खालको द्वन्द्व छ कि, खास गरेर त्यो द्वन्द्व अहिलेसम्म पनि समाधान नभएको थुप्रै घटनाहरू छन्। यहाँको अवस्था चाहिँ के छ? हाम्रो चाहिँ रावबेसी गाउँपालिकाको परिवेशमा भन्नुपर्दाखेरि अहिलेसम्म हाम्रो अध्यक्ष उपाध्यक्ष बिचमा त्यस्तो नराम्रो सम्बन्ध भएको छैन। किनभने अब अध्यक्षले गर्ने काम कर्तव्य अध्यक्षले पुरा गर्नुहुन्छ र उपाध्यक्षले गर्ने काम कर्तव्य म आफैले पुरा गर्ने गर्छु। त्यो भएकोले हामी बिचमा चाहिँ अब जति पनि काम गर्ने सिलसिलामा हामी सल्लाह बमोजिमै काम गरिरहेका छौँ र यसलाई चाहिँ अब हामीले विवाद गरेका छैनौँ। किनभने अब हामी एउटा भूगोलमा रहेर होइन, अब हामी त नेतृत्व तहमा छौँ। यहाँहरू एउटै दलको हुनुहुन्छ? हजुर, हामी एउटै दलको पनि हौँ र हामीले चाहिँ सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने हैसियतले हामी अहिलेसम्म चाहिँ त्यसरी विवाद छैन हामी बिचमा चाहिँ। जस्तो अब यहाँहरूले 3 वर्ष बितिसक्यो, जनप्रतिनिधिको 3 वर्ष बितिसक्यो, अब 2 वर्ष कार्यकाल छ। अर्को वर्ष यहाँहरूले अन्तिम चाहिँ बजेट ल्याउनुहुन्छ। खास के सोच्नु भएको थियो यहाँहरूले, के भइरहेको छ अहिले बताइदिनु सक्नुहुन्छ? अब बजेटको सन्दर्भमा भन्नुपर्दा चाहिँ अब सुरुको वर्ष चाहिँ हामी पनि अन्यलमै थियौँ होइन। अब नयाँ सिक्ने क्रममा पनि हो र अब बजेट ल्याउँदाखेरि अब सबैलाई अब समेट्न त समेटेरै ल्याउने नै कोसिस गरेको थियौँ। पहिलो वर्ष जति भयो होइन, दोस्रो तेस्रो, अहिले त अब तेस्रो चौथै वर्षको रनिङमा छौँ हामी र पहिलाको तुलनामा चाहिँ अहिले समग्र हामीले चाहिँ जति पनि समाजमा अथवा हाम्रो 6वटा वडालाई चाहिँ समेट्ने गरी होइन के अब हाम्रो सामाजिक विकास पूर्वाधार यस्तै जुनमा आवश्यकता छ होइन, हामीले चाहिँ अब त्यो आवश्यकतालाई चाहिँ महसुस गरेर अथवा हामी हाम्रो भूगोलमा हेरिरहँदाखेरि चाहिँ समस्या केमा छ होइन, बत्तीमा। अब हाम्रो चाहिँ विशेष गरेर खानेपानी, विद्युत र यस्तै सडकहरूमा चाहिँ हामीले लगानी गरेका छौँ र अरू शिक्षा स्वास्थ्यमा हामी सबै विषयमा चाहिँ हामीले चाहिँ आवश्यकता भएको ठाउँमा चाहिँ परिपूर्ति गरिरहेका छौँ बजेटलाई। अन्तमा यहाँ हिजोको दिनमा नागरिक, सामान्य नागरिक हुँदा र आज जनप्रतिनिधि हुँदाखेरि वास्तवमै मैले यो चाहिँ राम्रो गर्न सकेँ भन्ने लागेको कुरा के लाग्छ? अब अहिले पहिला नागरिक हुँदा र अहिले यो
स्थानमा बसिरहँदाखेरि चाहिँ अब अन्तर त छ। किनभने अब पहिला अब एकदम नागरिक भएको हिसाबमा चाहिँ अब हामीले होइन अब नेतृत्व तहमा हुँदाखेरि कस्तो हुन्थ्यो भन्ने त अब हामीलाई पनि त्यति थाहा भएन होइन। अहिले अब यो स्थानमा आइसके पछाडि चाहिँ हामीले जति पनि जनताहरूको आशा अपेक्षा राख्नु भएको छ उहाँहरूको आशा अपेक्षा भनेको नै अब विकास निर्माणतिर नै हुन्छ। त्यसले गर्दा हामीले चाहिँ आफ्नो गाउँ समाज बनाउनको लागि चाहिँ एकदम तीव्र रूपमा अगाडि बढेको छौँ र त्यो त्यसरी अगाडि बढ्ने क्रममा पनि कुन हिसाबले जाँदा चाहिँ अब हामीलाई चाहिँ सरल पर्छ होइन। जस्तै अब बजेट छुट्याउने बेलामा पनि अब आवश्यकता महसुस भएको छ नि। हामी त वडामा जान्छौँ, वडाको पनि टोल बस्तीमा गइरहँदाखेरि कुन कुराले चाहिँ अलिकति त्यो ठाउँमा चाहिँ भएको छ त होइन, आवश्यकता कुन कुराको चाहिँ हो त भन्ने हामीले देखेका हुन्छौँ। त्यही हिसाबमा चाहिँ अब यो ठाउँमा चाहिँ बत्ती अथवा सडक होइन जस्तै शिक्षामा त्यो जुन कुराको चाहिँ आवश्यकता छ त्यसलाई हामी डायरीमा पनि टिपोट गर्ने गरेको छौँ र त्यो नै अब बजेट बाँडफाँड गर्ने बेलामा चाहिँ अध्यक्षले ज्यूले पनि टिप्नुहुन्छ, हामी पनि गर्छौँ र जनताले पनि यो हामीलाई चाहिन्छ आवश्यकता हो भनेर उहाँहरूले भनिसके पछाडि चाहिँ हामीले त्यो हिसाबले काम गर्छौँ। त्यो गर्ने सिलसिलामा चाहिँ अब धेरैवटा अब कामहरू त हामीले गरेको छौँ। नागरिकको लेभलमा हुँदाखेरि जनप्रतिनिधिहरूलाई धारे हात लाउने संख्या पनि उत्तिकै छ नि त। तर आजको दिनमा यहाँ जनप्रतिनिधि हुनुभयो, सम्बन्धित निकायको चाहिँ एउटा यो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ अनि तपाईँले गर्नुभएको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यो कुरामा चाहिँ म सन्तुष्ट छु। किनभने अब पहिला त गाउँ विकास समिति थियो होइन। त्यतिखेर हामी जुन अब बजेट आउने बेलामा नागरिक भइरहँदाखेरि चाहिँ यो अनुभव थियो मलाई। हामी महिलाहरू बजेट अब हामी महिलाको लागि कार्यक्रम गर्नुपर्छ छुट्याइदिनुहोस् भनेर हामी रिक्वेस्ट गर्दा पनि अब नछुटाउने अवस्था थियो। त्यतिखेर त अब सचिवले जनप्रतिनिधि नभएको हिसाबमा चाहिँ त्यसरी हुन्थ्यो अनि अब बुद्धिजीवीहरू दलको प्रतिनिधिहरू भएर हामीलाई बजेट महिलाको लागि छुटाउनुहुन्न थियो। अहिले यो अब स्थानीय सरकार भएर अहिले यो उपाध्यक्षको पोस्टमा म रहिरहँदाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ महिला लक्षित कार्यक्रमहरू धेरै गरेका छौँ होइन। अब पहिला त्यस्तो थिएन। अहिले हामी निर्वाचित भइसके पछाडि चाहिँ हामीले महिला दिदीबहिनीहरूलाई पनि सक्षम बनाउनुपर्छ। उहाँहरू चाहिँ अलिकति अगाडि बढ्नको लागि साथ सहयोग हामीले अहिले योमै गरेनौँ भन्ने नहुने भनेर चाहिँ बजेट चाहिँ हामीले महिला लक्षित कार्यक्रमको लागि छुट्याएको छौँ र उहाँहरू पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गरेको छौँ। र मलाई लाग्छ एकदम खुसी, किनभने पुरुष भइदिएको भए अथवा यो महिलाहरूलाई चाहिँ अब यतिको अगाडि बढाउनु हुन्थ्यो हुन्नथ्यो त्यो थाहा छैन। तर पनि अब आफू महिला भएको हिसाबले र पहिला पनि अब यो महिलाहरूलाई चाहिँ बजेट छुट्याउनु पर्छ भन्ने उहाँहरूको हिसाब त्यो विचार नभएको हुनाले चाहिँ महिलालाई अगाडि बढाउनको लागि त एकदम शिक्षादेखि लिएर हामीले चाहिँ सुशासन सबै कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ बजेटको व्यवस्थापन गर्नुपर्ने भएकोले चाहिँ यो कुरामा चाहिँ हामी जोड दिएर हामी बजेट छुट्याउने गरेको छौँ। यसमा मलाई खुसी लाग्छ। हुन्छ उपाध्यक्षज्यू, हामीलाई निकै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार दिनुभयो। यो विचार र समयको लागि यहाँलाई विशेष धन्यवाद। हुन्छ, धन्यवाद।